नमस्कार साथीहरु, आज हामी यस भिडियोमा मोनोपोली कार्टेलिङ अर्थात् एकाधिकार वा मिलोमितो भनेको के हो, यसका विशेषताहरू, यसका स्वरूपहरू, नेपालमा मिलोमितोका विशेषताहरू के रहेका छन्, मिलोमितो हुनुका कारणहरू, यसका फाइदा बेफाइदा तथा प्रभावहरू, नेपालमा एकाधिकार वा मिलोमितोको नियन्त्रणका व्यवस्था प्रावधान तथा प्रयासहरू, नेपालमा मिलोमितोको अन्त्य गर्न चालिनुपर्ने कदमहरू आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। एकाधिकार यस्तो कार्य हो जसमा व्यापारी र उद्योगीहरूले अस्वस्थ, अवैधानिक र अनैतिक कार्यहरूको माध्यमबाट बजार नियन्त्रणमा लिने, ठगी गर्ने र गैरकानुनी फाइदा उठाउने गर्दछन्। यो उपभोक्ता हित र अधिकार विरुद्धको क्रियाकलाप हो। केही सीमित व्यापारीहरूको मिलोमितोमा बजारलाई मुठीमा लिए अनुचित फाइदा लिने, गैरकानुनी नाफा आर्जन गर्ने तथा अवैधानिक धन्दाहरूको सञ्चालन गर्ने अनुचित क्रियाकलापलाई नै एकाधिकार भनिन्छ। यो सरकार नियन्त्रित बजारको समस्या नभई खुला बजारको अवधारणामा देखा पर्ने सङ्गठित अपराधको स्वरूप हो। एकाधिकार मिलोमितोका विशेषताहरूमा गैरकानुनी र अवैधानिक व्यापारिक अभ्यास, अस्वस्थ प्रतिस्पर्धा, बजारमुखी अर्थतन्त्रमाथिको प्रहार, उपभोक्ता हित विरुद्धको मान्यता सिङ्गो अर्थतन्त्रको अवरोधकको रूपमा रहेको छ। एकाधिकार वा मिलोमितोका केही स्वरूपहरूमा कृत्रिम अभावको सिर्जना, यो सबै मिली माल सामानहरू सञ्चय गर्ने र अभाव सिर्जना गर्दै चर्को मूल्य असुल्ने कार्य हो। यो एकाधिकार तथा मिलोमितो अन्तर्गतकै ठगीको एक रूप हो। गैरकानुनी मूल्य वृद्धि, सबै व्यापारीहरूको मिलोमितोमा अत्याधिक र अनुचित उच्च मूल्य वृद्धि गर्दै उपभोक्तालाई महँगीको मारमा सेकाउने यो कार्टेलिङकै अर्को स्वरूप हो। सामूहिक मिलोमितोमा मूल्य निर्धारण, यसमा सबै मिली अनुचित र गैरकानुनी मूल्यको निर्धारण गर्ने गर्दछन्, जसले गर्दा उपभोक्ताले कुनै प्रतिस्पर्धा र छनौटको अवसर नै पाउँदैनन्। अन्ततः अनुचित मूल्यलाई तिर्न बाध्य भई शास्ति सहन्छन्। वस्तु तथा सेवाको गुणस्तर र मात्रामा कमी गर्नु, सबै ठगी गिरोहहरूको आबद्धताका कारण वस्तुको वजन, मात्रा, गुणस्तर तथा मापदण्डमा कमी गरी नाफा कमाउने कार्य हो। नेपालमा एकाधिकार वा मिलोमितोका विशेषताहरूमा सुनचाँदी व्यवसायीहरूको मिलोमितो, यातायात व्यवसायीहरूको सिन्डिकेट, पेट्रोलियम पदार्थ तथा ग्यास आपूर्तिकर्ताको मिलोमितो र ठगी, कृत्रिम अभाव सिर्जना, अप्राकृतिक मूल्य वृद्धि, असंवैधानिक र कालोबजारीका अभ्यासहरू आदि पर्दछन्। एकाधिकार मिलोमितोका कारणहरूमा अप्रभावकारी बजार नियन्त्रण, फितलो नियमन, खुला बजारको नाममा छाडा छोडिनु, अराजकता र दण्डहीनताको प्रेष्यता, कानुनको शासनको अभाव, राजनैतिक संरक्षणको अभाव, भ्रष्टाचारको व्यापकता, अस्थिर तथा कमजोर सरकार आदि पर्दछन्। एकाधिकार वा मिलोमितोका बेफाइदाहरू, अस्वस्थ र प्रदूषित आर्थिक क्रियाकलाप, खुला र स्वस्थ प्रतिस्पर्धाको अन्त्य, उच्च मूल्य वृद्धि, ठगी र कालोबजारी, वस्तु तथा सेवाको कमसल आपूर्ति तथा गुणस्तरहीनता, उपभोक्ता हित र अधिकारमा हनन, स्वस्थ र समृद्ध अर्थतन्त्रको निर्माणमा अवरोध, कमजोर मानव अधिकार भई सुशासनमा कठिनाई आदि रहेका छन्। नेपालमा एकाधिकार वा मिलोमितोको नियन्त्रणका व्यवस्था प्रावधान तथा प्रयासहरूमा संवैधानिक प्रस्तावनाबाट कानुनको शासन र सुशासनमा जोड दिएको, उपभोक्ताको हक अधिकारको धारा 44 तथा न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति धारा 51 खण्ड ट कानुनी, उपभोक्ता संरक्षण ऐन 2054 र नियमावली 2056, उपभोक्ता हित र अधिकारको स्थापनामा जोड, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 र नियमावली 2066, बजार प्रणालीमा सुधार, कालो बजार तथा अन्य केही सामाजिक अपराध तथा
सजाय ऐन 2032 कालो बजारलाई निरुत्साहन गरेको अन्य कानुनहरूमा भएका प्रत्यक्ष परोक्ष प्रावधानहरू नीतिगत संयुक्त बजार अनुगमन निर्देशिका 2069 सरकारका बजेट र आवधिक योजनाबाट अभिव्यक्त नीतिहरू सुशासन सम्बद्ध नीतिहरू संस्थागत वाणिज्य मन्त्रालय विभाग क्षेत्रीय तथा जिल्ला कार्यालयहरू आपूर्ति मन्त्रालय नेपाल गुणस्तर तथा नापतोल विभाग जिल्ला प्रशासन कार्यालयहरू प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्ड उपभोक्ता हित संरक्षण मञ्चहरू राष्ट्रिय सतर्कता केन्द्र त्यसै गरी कार्यगतमा गुणस्तर तथा नापतोल विभागबाट हुने बजार अनुगमन वाणिज्य विभाग र कार्यालयहरूबाट हुने अनुगमन जिल्ला प्रशासन कार्यालयबाट गरिने बजार नियन्त्रण तथा निरीक्षण हलो सरकार कक्ष लगायतका अन्य कार्यगत पक्षहरू रहेका छन्। नेपालमा एकाधिकार तथा मिलोमितोको अन्त्य गर्न चालिनुपर्ने कदमहरूमा संविधानको उपभोक्ताको हकलाई अक्षरशः कार्यान्वयन गर्ने गरी बजारको आवश्यक निरीक्षण र नियमनलाई अवलम्बन गर्ने बजार अनुगमन र नियमनला संलग्न संस्थाहरूमा समन्वय कायम गर्ने बजार अनुगमन र निरीक्षणमा एकीकृत कार्यक्रमहरूको तर्जुमा र अवलम्बन गर्ने बजार अनुगमनमा नियमितता र निरन्तरता कायम गर्ने एकाधिकार र मिलोमितोमा संलग्न व्यक्तिहरूलाई कडा सजाय र कारवाही गर्ने समर्थ कानुनहरूको एकीकरण र संशोधन तथा समसामयिक विकास गर्ने राजनैतिक संरक्षण र दण्डहीनताको अन्त्य गर्ने नागरिक शिक्षाको विस्तार गर्दै उपभोक्ता अधिकारबारे सबैलाई सूचित गर्ने गराउने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।